नमस्कार, हामी देखापट्टि विशेषमा छौँ। देखापट्टि विशेषमा यहाँलाई स्वागत छ। देखापट्टि विशेषमा आज हामी केन्द्रित रहनेछौँ। देशभर ठुलो सङ्ख्यामा अहिले स्वास्थ्यकर्मीहरू कोभिड-19 को सङ्क्रमितहरूको उपचारका लागि खटिएका छन्। खास गरी यो समय स्वास्थ्यकर्मीका लागि निकै दुःखदायी छ र एउटा युद्ध स्तरमा काम गरिराखेको अवस्थामा सरकारले चैत महिनामा नै थुप्रै घोषणा गरेको थियो। फ्रन्टलाइनरहरू अर्थात् जो अग्रपङ्क्तिमा काम गरिराख्नु भएको छ उहाँहरूको मनोबल बढाउने गरी विभिन्न प्याकेजहरूको घोषणा पनि गरेको थियो। त्यो प्याकेज घोषणा गर्नुको एउटै उद्देश्य थियो कि उनीहरू कस्तो अवस्थामा काम गरिराखेका छन् र कस्तो कष्टकर दैनिकी बिताइराखेका छन् भन्ने। खास गरी त्यसमा पनि स्वास्थ्यकर्मीभित्र पनि चिकित्सक अर्थात् डाक्टर र नर्सको कुरा गर्ने हो भने आम सर्वसाधारणको बुझाइमा डाक्टर भगवान हो भन्छन्, मान्छन्, त्यो स्वाभाविक पनि छ। तर एउटा सफल उपचारका लागि केवल डाक्टरको मात्रै योगदान हुँदैन, त्यहाँ अन्य स्वास्थ्यकर्मीहरू खास गरी नर्सहरूको सबैभन्दा ठुलो योगदान हुन्छ भन्ने कुरालाई हामी प्रायजसो सम्झिन चाहदैनौँ र त्यो कुरालाई हामी त्यति महत्त्व दिने गर्दैनौँ। तर एउटा डाक्टरले अपरेसन गर्नु अगाडिको तयारीदेखि अपरेसन गरिसकेपछि बिरामी निको भएर घर पुग्दासम्मको अवस्था हेर्ने हो भने त्यहाँ कसैको सबैभन्दा ठुलो योगदान रहन्छ भने त्यो हो नर्सको, जो केयरमा खटिरहेका छन्। अहिले कोभिड-19मा पनि भेन्टिलेटर र आइसियुको दैनिकीमा बस्ने भनेको नर्सहरू नै हो र थोरै मात्र प्राविधिक दक्ष जनशक्तिभित्र राखिन्छ यसलाई। त्यस्ता नर्सहरूले आफ्नो ज्यानलाई जोखिममा राखेर हरेक दिन PPE जसलाई हामी पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट अर्थात् व्यक्तिगत सुरक्षा कवच भन्छौँ, त्यसभित्र आफूलाई बाँधेर 12 घण्टासम्म ड्युटी गरिराख्नु भएको छ हाम्रो लागि। र यो योगदान जति सम्मान गरे पनि कम हुन्छ भनेर विश्वव्यापी रूपमा स्वास्थ्यकर्मीहरूका लागि अहिले ठुल्ठुला राष्ट्रहरूले महिनामा हप्तामा धन्यवाद दिनका लागि विभिन्न उपायहरू अपनाएका छन् र यसलाई एउटा अर्थात् सराहनीय काम भनेर मानिराखेका छन्। नेपालमा नर्सहरूको अवस्था कस्तो छ, कसरी काम गरिराखेका छन्, यो विषयमा कुराकानी गर्न आज हामीले हाम्रो स्टुडियोमा निम्ताएका छौँ पाटन अस्पताल, जो कोरोना विशेष अस्पताल पनि हो, त्यहाँ कार्यरत स्टाफ नर्स अञ्जना तिमल सिन्हा। स्वागत छ यहाँलाई। थ्याङ्क यू म्याम। यहाँले नेपालमा कोरोना पोजिटिभ भएको पहिलो अपरेसन, हड्डीको अपरेसन गर्ने टिममा यहाँ हुनुहुन्थ्यो होइन? हजुर। कोरोना पेसेन्टको अपरेसन पहिलो अपरेसनकै टिममा भएको नर्स पनि हो। मैले त्यहाँबाट सुरु गर्न खोज्दा यहाँलाई के सोध्न चाहेँ भने यहाँलाई खबर कसले गर्यो कि कोरोना पोजिटिभ भएको मान्छेको अपरेसन गर्ने टिममा तपाईँ हुनुहुन्छ भनेर, र त्यो सुनिसकेपछि कस्तो लाग्यो? हजुर, त्यतिखेर चाहिँ यो चाहिँ आजभन्दा चाहिँ 4-5 महिना अगाडिको कुरा हो होइन। जतिखेर चाहिँ हामीले चाहिँ अब बाहिर चाहिँ सुनिराखेका थियौँ कि एकदमै धेरै कोरोना सङ्क्रमित मानिसहरूको सङ्ख्याहरू बढिराखेको छ भन्ने, तर नेपालमा चाहिँ त्यति धेरै आइसकेको थिएन होइन। अनि हामीलाई थाहा थिएन कि कोरोना भाइरसको बारेमा डिटेल पनि थाहा थिएन, के हुन्छ, कसरी हो, यदि छुँदैमा लागि पो हाल्ने हो कि होइन, यसले चाहिँ कस्तो किसिमको जटिलताहरू उत्पन्न गर्न सक्छ। त्यति बेला चाहिँ यसबारेमा चाहिँ हामी एकदमै धेरै अनभिज्ञ थियौँ होइन। अनि हाम्रो चाहिँ जब नेपालमा चाहिँ पहिलो सङ्क्रमित देखियो, 1-2 जना देख्न थालियो, अब चाहिँ हामीलाई डर भयो कि सायद नेपालमा पनि यो भाइरस चाहिँ छिट्टै आउँदैछ होइन। त्यसपछि चाहिँ हाम्रो अस्पतालमा पनि अब चाहिँ यदि आइहाल्यो भने म त अपरेसन थिएटरमा काम गर्छु होइन। यदि अपरेसन त्यही क्रममा चाहिँ कुनै बिरामी आइहाल्यो भने चाहिँ को जाने त होइन, उहाँको चाहिँ अपरेसनमा को संलग्न हुने त भनेर चाहिँ हामी पनि सोच्दै थियौँ र त्यही अनुसार चाहिँ हामीलाई चाहिँ ड्युटी छुट्याइन्थ्यो होइन। आज चाहिँ हामी 2 जना जाने, म र मेरो साथी, अनि त्यस्तै गरेर चाहिँ हरेक दिन चाहिँ यसरी छुट्याइन्थ्यो। अनि त्यही क्रममा चाहिँ त्यो दिन चाहिँ मेरो पालो थियो होइन। अनि मलाई पहिले चाहिँ एकदमै धेरै डर लागिरहेको थियो, किनभने चाहिँ थाहा थिएन अब कोरोना भाइरस भनेको के हो, अनि त्यसमा कति कुराहरू थाहा थिएन, PPE कै बारेमा थाहा थिएन, कसरी लगाउने होइन, जटिलताहरू के हुन सक्छन्। अनि त्यो दिन चाहिँ जब म अस्पताल गएँ होइन, मलाई मनमा त डर थियो, आउने हो कि, हरेक दिन डर त हुन्थ्यो। अनि अस्पतालमा चाहिँ मेरो नाम थियो। यदि त्यो दिन चाहिँ यदि कुनै पनि बिरामी, कोरोना भएको बिरामी या शङ्का लागेको बिरामी आउनुभयो भने चाहिँ म जानुपर्छ भनेर चाहिँ मेरो नाम थियो। अनि जब चाहिँ मैले थाहा पाएँ कि त्यही दिन नै आउँदै हुनुहुन्छ होइन, एकजना बिरामी चाहिँ हड्डीको अपरेसन गर्न आउँदै हुनुहुन्छ भनेर थाहा पाउँदा चाहिँ त्यो बेलाको डर चाहिँ एकदमै अहिले सम्झिँदा पनि अझै पनि मलाई चाहिँ जिउ सिरिङ्ग हुन्छ होइन। किनभने छुट्टै प्रकारको डर थियो त्यसमा चाहिँ, ला अब मलाई नै लाग्ने हो कि कसरी गर्ने होला, किनभने अपरेसन भनेको एकदमै संवेदनशील कुरा हो होइन। फेरि म अलि टाढा बसेर गरम त्यस्तो पनि हुँदैन, मैले एकदमै बिरामीसँग प्रत्यक्ष छुनुपर्ने हुन्छ, सबै गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ जब आउँदै हुनुहुन्छ भने थियो त्यसमा चाहिँ मलाई छुट्टै प्रकारको चाहिँ डर छ, जुनलाई चाहिँ म एक्सप्लेन पनि गर्न सक्दिनँ होला अहिले।
अनि त्यो डरका बीच अपरेसन कसरी भयो त? त्यो अनुभव कस्तो छ? पहिलो पटक पिपी लगाउँदा अनि त्यो नआएको पिपी कसरी लाउने, के हो पिपी भन्नेसम्म पनि थाहा थिएन नि त होइन? हजुर। त्यस्तो अवस्थामा चाहिँ कसले सपोर्ट गर्यो अनि त्यो कुरा घरमा सेयर गर्नुभयो कि या आफूसँग सिनियरहरूलाई भन्नुभयो कि अफिसमा म नजाउँ अरू कसैलाई राखिदिनु भनेर रिक्वेस्ट गर्नुभयो कि या मैले जानै पर्छ भन्ने विचार आयो? के भयो त? कसरी अपरेसनसम्म जानुभयो र त्यो अपरेसन सक्सेस भयो? हजुर, त्यो चाहिँ मलाई चाहिँ एकछिन अगाडि मात्रै हामीलाई थाहा थियो होइन, किनभने अपरेसन हुँदैछ भनेर चाहिँ घरमा चाहिँ सुनेको थिएँ त्यतिखेर चाहिँ अब कोरोना सङ्क्रमित व्यक्ति हुनुहुन्छ भनेर। तर मलाई चाहिँ एकछिन अघि मात्रै जब म अस्पताल पुगेँ तब चाहिँ मलाई थाहा भयो कि अब आउँदै हुनुहुन्छ भनेर होइन। त्यतिन्जेलसम्म चाहिँ हामीलाई कस्तो थियो भने चाहिँ पिपीको बारेमा पनि थाहा थिएन कसरी लाउने होला, किनकि त्यो त कोरोना त यस्तो भाइरस थियो कि जुन मैले सुनेको थिएँ होइन, जुन चाहिँ अब छोएर पनि सर्छ अरे। अब मेरो सानो मात्रै हेलचेक्राइले गर्दा पनि मलाई सानो भुल भयो भने पनि मलाई लाग्न सक्छ होइन। अनि त्यसले गर्दा चाहिँ हामीलाई एकदमै डर थियो। नर्समा चाहिँ म र एकजना दिदी हुनुहुन्थ्यो होइन, ममिता महर्जन, अनि हामी चाहिँ एकदमै धेरै डराएका थियौँ। र जब त्यो उहाँ आउनुभयो होइन, बिरामी आउनुभयो, त्यसपछि जब हामी पिपी लाउन गयौँ त्यति बेलाको डर भनेको चाहिँ न त मैले केही देख्न सक्थेँ होइन। जब पिपी लगाउँछौँ हामी, आँखा भन्नाले ब्ल्याक भयो, खाली भयो भन्दाखेरि पनि हुन्छ, ब्ल्याङ्क भयो हजुर, भन्दाखेरि कस्तो हुन्छ भने चाहिँ अब पिपीले त हाम्रो टाउकोदेखि खुट्टासम्म ढाकिएको हुन्छ होइन। हामीले एकदमै ठुलो बुटहरू लगाउनु पर्ने हुन्छ, फेस सिल्डहरू हुन्छ, त्यसले चाहिँ सबै कभर गरेको हुन्छ। हामीले राम्रोसँग देख्न पनि सक्दैनौँ, अरूले बोलेको चाहिँ हामीलाई सुन्न पनि एकदमै गाह्रो भएको हुन्छ होइन, किनभने एकदमै धेरै पसिनाहरू आएको हुन्छ। त्यो बाफले गर्दाखेरि चाहिँ बाहिर हामीले प्रष्ट देख्न पनि सक्दैनौँ। यस्तो अवस्थामा त्यही माथि केही पनि थाहा नभएको अवस्थामा गर्न चाहिँ एकदमै गाह्रो थियो। अनि जब मैले अपरेसन गरेँ होइन, अब मलाई त एकदमै धेरै डर थियो र मैले 14 दिनसम्म पनि मैले चाहिँ मेरो परिवारमा चाहिँ भनेको थिइनँ र भन्न पनि सकेको थिइनँ। त्यो नभन्नुको कारण चाहिँ के थियो त? हजुर, त्यो चाहिँ कस्तो थियो भन्दाखेरि त एक त भर्खरै नेपालमा भएको होइन, त्यो माथि पहिलो अपरेसन, यसै पनि अब मलाई घरमा एकदमै धेरै डराइरहनु भएको थियो। अनि त्यही भएर चाहिँ मैले भने चाहिँ मेरो घरमा त्यो स्योर थियो कि अझ धेरै मानसिक तनावहरू चाहिँ उत्पन्न हुन्छ, त्यो एकदम स्योर थियो होइन। त्यस कारणले गर्दा चाहिँ जब मैले 14 दिनपछि मैले पिसिआर गराएँ, मेरो पिसिआर नेगेटिभ आयो होइन, त्यसपछि मात्र मैले मेरो घरमा भने कि त्यो अपरेसनमा म थिएँ अनि भनेर। त्यो 14 दिनसम्म घरमा अब कहीँ ममा छ भने परिवारलाई सर्छ भन्ने डर पनि लाग्यो होला? उठबस नर्मल भयो कि आफूलाई अलि सेपरेट नै राखियो त त्यो बिचमा? हजुर, त्यो चाहिँ कस्तो भने त अब हस्पिटलमा सकेसम्म अब मैले त प्रोटेक्सन त लिएको थिएँ होइन। हामी चाहिँ अहिले चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ हरेक ड्युटी सकेपछि नुहाउने होइन, त्यो लुगाहरू चाहिँ हामी बाहिर राख्छौँ, त्यस्तै गरेको थिएँ। अनि तर अब परिवारबाट टाढा बसेर झन् मानसिक अझ टेन्सन हुन्छ कि भन्ने चाहिँ मलाई फिल भयो। त्यही भएर चाहिँ अझ त्योभन्दा चाहिँ म सँगै नै बसेको थिएँ, फ्यामिलीसँगै बसेको थिएँ। एकदमै डर थियो कि कतै मसँग भाइरस छ कि मैले मेरो परिवारलाई सारिरहेको छु कि होइन, त्यो त एकदमै डर थियो नै। तर यति हुँदाहुँदै पनि मैले भन्न चाहिँ सकेको थिएन, किनकि मलाई लाग्यो कि त्यसले गर्दा अझ धेरै चाहिँ मानसिक तनाव उत्पन्न हुन सक्छ। अझ धेरै भनेर 2-3 पटक भनिसक्नुभयो। यसको मतलब घर परिवार पहिल्यैदेखि तनावग्रस्त थियो, छोरीलाई यो सङ्क्रमण लाग्न सक्छ, के गर्ने होला भन्ने कुरामा, या यो बिचमा अब अहिले त 5-6 महिना नै भइसक्यो, यो बिचमा जब छोडिदेऊ भन्ने पनि कुराहरू भयो घर परिवारबाट? अहिलेको हाम्रो सबैभन्दा धेरै हुने कुरा नै त्यो होला होइन, किनकि बाहिर धेरै कोरोना सङ्क्रमितको सङ्ख्याहरू बढिरहेको थियो। अनि न्युजहरूमा सुनिरहनु भएको थियो कि अब कति धेरै स्वास्थ्य कर्मीहरू पनि यसबाट चाहिँ सङ्क्रमित भइसक्नु भएको छ होइन। अनि त्यही भएर चाहिँ मलाई पनि घरमा भन्नुहुन्थ्यो यति धेरै अहिले उपचार पनि छैन होइन, आफैलाई सबैभन्दा ठुलो त ज्यान हो होइन, त्यही भएर चाहिँ नगर्ने हो कि जब होइन, यति नेपालमा पनि महामारी भयो भने चाहिँ तिमी छोडिदेऊ, यस्तो चाहिँ भन्नुहुन्थ्यो मलाई पनि। अहिले पनि भनिराख्नु भएको छ? हजुर, अहिले चाहिँ त्यो बेलाको भन्दा चाहिँ अहिले धेरै बुझिसक्नु भएको छ होइन, किनभने त्यतिखेर हामीलाई थाहा थिएन कोरोना भाइरस कसरी सर्छ, के गर्यो भने चाहिँ हामी सुरक्षित हुन्छौँ, कस्तो कस्तो हुनसक्छ भनेर। अनि जब मलाई छोड भन्नुहुन्थ्यो होइन, अनि नेपालमा साँच्चै नै त्यो भनेको केही पछि चाहिँ साँच्चै नै सङ्ख्याहरू बढ्दै पनि आयो होइन। अनि घरमा भइसकेको थियो कि कतै छोडिदिने पो हो कि होइन, नगर्ने पो हो कि, मलाई एकदमै धेरै दबाब पनि भइरहेको थियो, तिमी जब छोड, सबैभन्दा ठुलो चाहिँ आफ्नो ज्यान हो भनेर एकदमै धेरै भएको थियो। तर मैले भने होइन, अब आफ्नो नैतिकताले पनि नदिँदो रहेछ होइन, यस्तोमा चाहिँ जब चाहिँ देशलाई एकदमै आवश्यकता पर्ने बेला छ होइन, त्यतिखेर आएर चाहिँ मैले जब छोड्न चाहिँ मेरो आफ्नो भन्नाले एउटा नर्स, हामी जहिले पनि हामी स्वास्थ्य क्षेत्रको कुरा हुन त नर्सको कम महत्त्व छैन होइन। फ्लोरेन्स नाइटिङ्गेलको अहिले पनि हामी कथा पढ्छौँ, अहिले पनि उसको इतिहास, उहाँको इतिहास पढ्छौँ। तर पनि डक्टरलाई नै भगवान भनेको हुन्छ।
डाक्टरले अपरेसनमा कति समय खर्च गर्छ र अपरेसन अगाडि अपरेसन पछाडि वा अपरेसन मात्रै होइन कुनै पनि पेसेन्टहरू अस्पताल आइसकेपछि उसको केयरमा उसको हेरचाहमा चाहिँ नर्सहरूको भूमिका के हुन्छ त? हामी खालि डक्टर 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 भनेर डक्टरलाई यसको मतलब उहाँहरूको त योगदान छ आफैमा, हजुर, तर डे टु डे लाइफमा हुन्छ नि बिरामीहरूको नर्सहरूको महत्त्व के हुन्छ त? हजुर, यो चाहिँ सबैले बुझ्नुपर्ने कुरा हो होइन, किनकि हामीले चाहिँ के सोच्छौँ भने उपचार चाहिँ सायद डक्टरले गर्नुहुन्छ होला होइन, त्यस्तै आम मानिसको बुझाइ चाहिँ त्यो रहेको छ। तर जति डक्टरको भूमिका छ नि त्योभन्दा धेरै अट्याचमा हुने भनेको चाहिँ हामी नर्स हौँ होइन। डक्टरहरूले पक्कै पनि उपचार गर्नुहुन्छ, औषधि दिनुहुन्छ होइन, लेख्नुहुन्छ, तर 24 घण्टा उहाँहरूसँग बस्ने, उहाँहरूलाई औषधि दिने, कस्तो छ भन्ने, त्यो चाहिँ हामी अझ धेरै चाहिँ हामी सम्पर्कमा हुन्छौँ बिरामीको चाहिँ। नर्सहरू चाहिँ अझ धेरै ड्युटी छ अहिले? अहिले चाहिँ हाम्रो 12 घण्टा यस्तो ड्युटी हुन्छ। पहिला चाहिँ हामी 7 घण्टा 8 घण्टा 6 घण्टा ड्युटी गर्थ्यौँ भने अहिले चाहिँ यो जुन महामारी आइसकेपछि चाहिँ हामी 12 घण्टासम्म ड्युटी गर्छौँ। 3 शिफ्टबाट 2 शिफ्ट भएको छ। हजुर, अहिले चाहिँ अझै ड्युटी चाहिँ लामो। यो 12 घण्टामा त्यो पिपी भित्रको जीवन चाहिँ कस्तो हुन्छ त? नास्ता खानेकुरा, पानी खानेकुरा, वासरुम जानु पर्यो, वामिन्स भएको बेला प्याडहरू फेरिराख्नु पर्ने हुन्छ लेडिजहरूलाई होइन, ती कुराहरू त्यो सम्पूर्ण दैनिकी चाहिँ कस्तो हुन्छ त? हजुर, जब चाहिँ हामी त्यो पिपी लगाउँछौँ नि त्यो लाग्छ कि हामी साँच्चै नै अर्कै दुनियाँमा छौँ जस्तो लाग्छ। त्यति गाह्रो हुन्छ कि तपाईँ सोच्न पनि सक्नुहुन्न होइन, किनकि अहिले हामीलाई यत्तिकै त एउटा मास्क लगाउँदा त हामीलाई कति गाह्रो हुन्छ सोच्नु न। तर हामी त झन् हाम्रो टाउकोदेखि खुट्टासम्मलाई कभर गरिराखेको हुन्छौँ, त्यही माथि बुटहरू, फेस सिल्डहरू होइन, पसिना आइरहेको हुन्छौँ। जब हामी एकचोटि पिपी लगाउँछौँ नि त्यसपछि हामी केही पनि गर्न सक्दैनौँ। तपाईँलाई जति गाह्रो भए पनि हामी केही पनि गर्न सक्दैनौँ, न बाथरुम जान सक्छौँ, न केही खान सक्छौँ होइन। हामी जबसम्म त्यो पिपी राम्रोसँग फुकाल्दैनौँ त्यतिन्जेलसम्म चाहिँ केही पनि गर्न सक्दैनौँ। हाम्रो चाहिँ पसिनाले भिजेको हुन्छ अनुहारहरू होइन, हामी केही देख्न पनि हामीलाई एकदमै धेरै गाह्रो भइरहेको हुन्छ। हामीले राम्रोसँग खान पनि पाउँदैनौँ, किनभने जब एकचोटि पिपी लगाउनुहुन्छ तपाईँ कसैलाई छुनै सक्नुहुन्न, केही गर्नै सक्नुहुन्न। जतिसुकै भोक लागोस् या तपाईँलाई जतिसुकै पिसाब आओस् होइन, न तपाईँ बाथरुम जान सक्नुहुन्छ, न केही खान सक्नुहुन्छ। त्यो चाहिँ एकदमै धेरै गाह्रो हुन्छ हामीलाई। यो 12 घण्टाको बिचमा नास्ता खानु पर्यो, खाना खानु पर्यो, सपोज नाइट ड्युटी छ होइन, खाना खानु त पर्यो, हजुर, अरू अब बाथरुम पटक पटक जान नमिल्ला, त्यो खाना खानै नमिल्ने त होइन नि, बिचमा त खाना खानुहुन्छ, नास्ता खानुहुन्छ? हजुर, यस्तो हुन्छ यसमा चाहिँ हामी सुरुमा जब छिर्न जान्छौँ नि, जब हामी कोभिडमा अथवा पिपी लाउनु अगाडि चाहिँ हामी टोइलेट गएर होइन खाएर चाहिँ छिर्छौँ, तर एकचोटि खाएर हुने कुरा पनि होइन होइन। तर जब लगाउँछौँ नि त्यतिन्जेलसम्म चाहिँ हामी ड्युटी नफुकालेसम्म चाहिँ हामी केही पनि गर्न सक्दैनौँ, खाना खानुहुन्न, बाथरुम कसैलाई छुन केही गर्न मिल्दैन, केही पनि मिल्दैन। हजुर, केही पनि गर्न सक्दैन। इमर्जेन्सी फोन आयो भने पनि उठाउन मिल्दैन। इमर्जेन्सी फोन त टाढेको कुरा होइन, हामी एकदमै पिसाबले च्यापेको छ भने पनि हामी बाथरुम पनि जान सक्दैनौँ, किनकि हाम्रो शरीरले चाहिँ कसैलाई कतै टच गर्नै मिल्दैन, केही गर्न सक्दैनौँ हामी। स्वाभाविक छ, महिलाहरू त मासिक रूपमा त मिन्स हुनै गर्छन् होइन, त्यो अझ अलिकति त्यो बेला विकनेस पनि हुन्छ, सरसफाइमा पनि ध्यान दिनुपर्ने हुन्छ, त्यो बेला पनि त्यस्तै ड्युटी हो। त्यस्तै नै ड्युटी हुन्छ, किनकि तपाईँले भन्नुभयो जस्तै होइन, अझ नर्स भनेको त अहिले त हामी केटी मान्छे नै हुन्छौँ होइन। अब त्यसमा त महिनावारीको कुराहरू आउँछ, त्यतिखेर कति ब्लिडिङ भइराखेको हुन्छ, विकनेसको कुरा आउँछ होइन, तर हामी केही पनि गर्न सक्दैनौँ। त्यो पिपी नफुकालुन्जेलसम्म अथवा पिपी एकचोटि लगाइसकेपछि चाहिँ हामी जस्तो सुकै भए पनि, जति गाह्रो भए पनि हामी केही पनि गर्न सक्दैनौँ, र त्यो चाहिँ एकदमै गाह्रो हुन्छ, एकदमै पीडा हुन्छ। एटलिस्ट तपाईँहरू त काठमाडौँमा हुनुहुन्छ, जो तराईको अहिलेको गर्मीमा हुनुहुन्छ, उहाँहरूको अवस्था अनुमान छ? साथीहरू हुनुहुन्छ? पक्कै पनि अब हामीलाई त यति धेरै गाह्रो हुन्छ होइन, त्यो पिपी लगाइसकेपछि त त्यति धेरै पसिनाहरू आउँछ। अझ तराईमा त झन् हामी सोच्न पनि सक्दैनौँ कति चाहिँ धेरै पीडा हुन्छ होला उहाँहरूलाई भनेर। त तपाईँ त प्राइभेट अस्पतालमा नि काम गर्नुभयो पहिला होइन? हजुर। अब अर्को कुरा, अहिले सरकारले अग्रपङ्क्तिमा रहेका अर्थात् फ्रन्टलाइनरहरूलाई विशेष प्याकेज भनेर घोषणा पनि गरेको छ, त्यो मनोबल बढाउनका लागि भनेर चैत महिनामा घोषणा गरेको हो। अहिलेसम्म कुनै त्यो प्याकेज पाउनु भएको छ? यहाँको नियमित मासिक तलब अर्थात् स्यालेरी बाहेक यहाँले सरकारले कोभिड-19मै खटिएको समयमा हामी फ्रन्टलाइनर हो भनेर केही एक्स्ट्रा सुविधाहरू पाउनु भएको छ? छैन, त्यो चाहिँ हामीले केही पनि पाएका छैनौँ। समाचारहरूमा सुनिएको छ होइन, किनकि जोखिम भत्ता दिने रे कति धेरै कुराहरू, सेवा सुविधाका कुराहरू गरिएको छ, निर्देशिकाहरू ल्याइएको छ होइन, तर खासमा भन्नुपर्दाखेरि चाहिँ व्यवहारमा चाहिँ त्यो कार्यान्वयन हुन सकेको छैन। हामीलाई चाहिँ जति प्रोत्साहन हुनुपर्ने हो, जति प्रोत्साहन गरिनुपर्ने हो त्यति चाहिँ नभएको भन्ने चाहिँ हामीलाई महसुस भइरहेको छ होइन। किनकि अहिले कति सुनिरहेको छौँ प्राइभेटहरूमा एक त एकदमै धेरै तलब नै एकदमै
धेरै छ हैन। अझ हामी त यस्तो जोखिम एकदमै धेरै कि एकदम धेरै कम एकदमै धेरै कम छ हैन। अनि यस्तो अवस्थामा चाहिँ अझ हामी यो कोरोनामा यस्तो जोखिम मोलेर गइरहेको छौँ हैन। हामीलाई चाहिँ एक्स्ट्रा सेवा सुविधाहरू चाहिँ हामीले चाहिँ पाउन सकेका छैनौँ। अब त्यो बिरामीहरूलाई कतिपय त अब तपाईँको आफ्नै जान हेर्ने हो भने त 40-45 केजी छ होइन। कोभिड लागेको मान्छे त हुनसक्छ 80-85 केजीको पनि त हुनसक्ला, कोही 90 केजीको पनि त हुनसक्ला होइन, कोही 30 को पनि होला। तर बाहिर समाचारमा के आइराखेको छ भने मृत्यु भइसकेपछि पनि ऱ्याप गर्ने अर्थात् त्यसलाई बेरेर जुन बानिराख्नु भएको छ नि एम्बुलेन्ससम्म पुर्याउनका लागि, त्यो काम पनि नर्सहरूले गरिराख्नु भएको छ भन्ने छ। यो हो। अब त्यो चाहिँ मेरो प्रश्न के भने सानो सानो ज्यान भएका नर्सहरूले हुनसक्लान्, कोही ठुला पनि होला होइन, सबैको हकमा मेरो प्रश्न होइन। उहाँहरूले त्यो सबै प्रक्रियामा सहभागी हुनुपर्छ भन्ने कुरा हो, सत्य हो। हजुर हो, किनभने कोरोनाको बिरामीलाई चाहिँ सबैले छुन मिल्दैन होइन। त्यहाँ चाहिँ सर्टेन व्यक्तिहरू मात्रै हुन्छ, हामीसँग पिपिई पनि हुँदैन होइन। धेरैजना आम त्यो उचालम तपाईँले भन्नुभयो जस्तो गरेर, किनभने अब सबै म अब यस्तो छु होइन, अब सबै हामीहरूले नै गर्नुपर्ने हुन्छ। उहाँहरूलाई चाहिँ उचाल्ने फर्काउने होइन सबै थोक चाहिँ हामीले नै गर्नुपर्छ। र अझ त्यो पिपिई लगाइसकेपछि चाहिँ झनै धेरै गाह्रो हुन्छ त्यो गर्नलाई चाहिँ। यसै त नर्मल काम गर्न त गाह्रो हुन्छ भने झन् त्यत्रो कति त हेभी पेसेन्टहरू हुनुहुन्छ होइन, उहाँहरूलाई उचाल्न त्यो स्ट्रेसरसम्म लान त्यो चाहिँ हामीलाई एकदमै धेरै गाह्रो हुन्छ। त्यो ऱ्याप पनि गर्ने काम हजुर नर्सहरूले नै गरिराख्नु भएको छ। सबै नै हामीले गर्नुपर्ने हुन्छ, किनकि हामीले पिपी लगाएका हुन्छौँ होइन। कोही उहाँको आफन्तहरू आउन पनि सक्छ। अब नर्मल पेसेन्टहरूलाई त दिसा पिसाब गराउन, खाना खुवाउन उनीहरूको कुरुवाहरूलाई राखेको हुन्छ होइन। तर कोभिडमा यो पनि पोसिबल भएको छैन, अरू घरबाट बोलाउने कुरै छैन, कसैले हेर्नै पाउँदैन भनेपछि जो आफै बाथरुम जान सक्नुहुन्न, आफै टोयलेट प्रयोग गर्न सक्नुहुन्न, उहाँहरूको काम पनि सबै नर्सहरूले गरिराख्नु भएको छ। हजुर, हामीले चाहिँ सम्पूर्ण बिरामीको चाहिँ केयर गर्नुपर्ने हुन्छ होइन। उहाँहरूको खानादेखि लिएर होइन दिसा पिसाब अथवा जति गर्नुपर्ने हुन्छ नि त्यो चाहिँ सबै गर्नुपर्ने हुन्छ। आफैलाई भोक लागिरहेको हुन्छ होइन, आफैलाई बाथरुम जान मन लागिरहेको हुन्छ, तर त्यसलाई चाहिँ व्यवस्था गरेर हामीहरूले चाहिँ सम्पूर्ण कामहरू गर्नुपर्ने हुन्छ। उहाँको खाना कस्तो छ होइन, कतिखेर दिसा पिसाब सबै चाहिँ हेरचाह गर्नुपर्ने जो बाथरुमसम्म जान सक्नुहुन्न त्यसपछि यहाँहरूले त्यो काम दिसा पिसाब पनि गराइदिनुहुन्छ। हजुर, उहाँहरूलाई पानी खुवाउँदा पिपी लगाएको बेला आफूलाई पनि पानी खान मन लाग्छ कहिलेकाहीँ? त्यो त लाग्छ, एकदमै धेरै लाग्छ, किनकि यस्तो गर्मी महिना छ होइन। एक त हामीलाई एकदमै धेरै पानी खान मन लागिरहेको हुन्छ, हाम्रो मुखहरू एकदमै सुकिरहेको हुन्छ होइन। उहाँहरूले खाएको देख्दा भोक लागिरहेको हुन्छ, त्यो चाहिँ एकदमै धेरै गाह्रो छ अहिले। पेसेन्टलाई खुवाउँदा खाना पनि खाउँ लाग्छ, मन लाग्छ, त्यो त भोक लागिरहेको हुन्छ, कति धेरै गाह्रो भइरहेको हुन्छ होइन, मुखहरू सुकिरहेको हुन्छ। एउटा कुरा यो पनि बताइदिनुहोस् कि हुन त हामीले कसैलाई त्रासमा राख्न पनि होइन, तर भेन्टिलेटरमा पुगेका कोरोना पेसेन्टहरू मुस्किलले बाँचेर फर्किन्छन् भन्ने कुरा पनि छ होइन। धेरै जसो भेन्टिलेटरमा भएकाहरूको मृत्यु भइराखेको छ भनेर हामीले नेपालमै पनि भनिराखेका छौँ, पाइराखेका छौँ। त्यो छटपटाहट छ नि, ताकि आम मानिसहरू यसलाई जुन हलुका रूपले लिइराखेका छन् त्यो छटपटाहट हुनसक्छ कसैलाई सिम्टम्स नदेखेर पनि ठिक भइराखेको छ, यसको सबै त्यो छन् भन्ने होइन। जो सिरियस हुनुहुन्छ, जो मृत्युको मुखमा पुग्नु भएको छ, उहाँहरूको छटपटाहट कस्तो हुन्छ र हामीले कोरोनालाई कसरी बुझ्ने त? तपाईँले त नजिकबाट देख्नु भएको छ होइन, त्यस कारणले कस्तोसम्म पीडा कोरोनाको पेसेन्टले भोगिराखेका छन्। हजुर, जबसम्म हामीले चाहिँ आफूलाई कोरोना लाग्दैन होइन, यसलाई चाहिँ एकदमै हलुका रूपमा लिगिराखेका छौँ होइन। तर जब चाहिँ म त अब सधैँ बिरामीहरूलाई देखेको छु होइन, अब एउटा कुरा यो हो कि फेरि कोरोना लाग्दैमा मानिसलाई गाह्रो हुने, मृत्यु भइहाल्ने पनि होइन। धेरै जसो रिकभरी रेट चाहिँ एकदमै धेरै छ होइन। केही प्रतिशत मानिसहरूलाई चाहिँ लक्षणहरू देखिने हो, त्यही मध्ये पनि केही प्रतिशत मानिसहरूलाई चाहिँ भेन्टिलेटरमा जानुपर्ने होइन। उहाँहरूलाई चाहिँ श्वास प्रश्वाससँग सम्बन्धित चाहिँ गाह्रो अप्ठ्यारोहरू हुनसक्छ, त्यही भएर चाहिँ थोरै मानिसहरू चाहिँ भेन्टिलेटरमा राख्नुपर्ने हुन्छ होइन। तर चाहिँ त्यो राख्दाको पीडा चाहिँ एकदमै हामीलाई देख्दा पनि एकदमै नराम्रो लाग्छ होइन, किनकि एकदमै गाह्रो भएको हुन्छ, सास फेर्न सकिराख्नु भएको हुँदैन, श्वास प्रश्वासमा एकदमै समस्या आइरहेको हुन्छ होइन। जुन रूपमा भन्नुभयो नि मानिसहरू चाहिँ अहिले पनि मैले कति देखिरहेको छु होइन, मास्क नलगाइकन हिँड्ने, जुन हलुका रूपमा लिनुभएको छ नि त्यस्तो चाहिँ नगरौँ भन्न चाहन्छु। कति पीडादायी छ त भेन्टिलेटरमा पुग्दाको जीवन? पक्कै पनि हामीलाई थोरै मात्रै, तपाईँ सोच्नु न, थोरै अक्सिजन भएन भने त हामीलाई कति धेरै गाह्रो हुन्छ होइन। तर उहाँहरूलाई त आफैले अलिकति पनि अक्सिजन लिन सकिराख्नु भएको हुँदैन, त्यो मेसिनले दिइराख्नु पर्ने हुन्छ होइन। त्यसले गर्दा चाहिँ एकदमै धेरै न केही खान सक्नुहुन्छ, आफूले सास लिन सकिराख्नु भएको छैन, न कोही हेर्न, अझ यो कोरोनाको भनेपछि त न कोही आफ्नो मानिसहरू हेर्न आउन सक्नुहुन्छ होइन। त्यो चाहिँ एकदमै धेरै पीडादायी छ।
अब एउटा नर्सको हिसाबले अस्पतालभित्र आइसियुमा बसेका, भेन्टिलेटरमा बसेका, अपरेसन गरिराखेका कोभिड पेसेन्टहरूलाई पनि देखिराख्नु भएको छ। एउटा आम नागरिकको हिसाबले घरमा बस्दा छर छिमेकी बाटोमा हिँड्दाखेरि हामी सर्वसाधारणलाई पनि देखिराख्नु भएको छ। भित्री पीडा र बाहिरी बुझाइ कोरोनाबारे चाहिँ कति फरक देख्नुहुन्छ जब तपाईँ आइसियुमा जानुहुन्छ या भेन्टिलेटर कक्षमा जानुहुन्छ, बिरामीलाई देख्नुहुन्छ, जब तपाईँ सडकमा मानिसहरूलाई देख्नुहुन्छ, छरछिमेकमा देख्नुहुन्छ, तपाईँको मनमा के आउँछ? जति पनि म मानिसहरूलाई देख्छु होइन, अझै लाग्छ कि मानिसहरूले अझै नबुझेको पो हो कि जस्तो पनि लाग्छ होइन। किनभने चाहिँ कति मानिसहरूले चाहिँ अहिले कस्तो रूपमा लिनुभएको छ भने चाहिँ यो सामान्य भाइरस रहेछ, यो निको पार्न सकिन्छ, निको भइराख्नु भएको छ, त्यस्तो रूपमा चाहिँ लिइसक्नु भएको छ होइन। तर यो सोचे भन्दा चाहिँ एकदमै धेरै फरक छ होइन, किनकि यसको अहिलेसम्म न कुनै औषधि बनेको छ, न केही उपचार नै छ होइन। जुन चाहिँ हामीले गर्न सक्ने भनेको चाहिँ लक्षण अनुसार चाहिँ हामीले त्यही अनुसार चाहिँ म्यानेज गर्ने हो होइन। जुन सामान्य रूपमा लिनुभएको छ नि, उहाँहरूलाई चाहिँ एकचोटि तपाईँ चाहिँ त्यो मेसिनबाट अक्सिजन दिँदा कस्तो हुन्छ त्यो चाहिँ सम्झेर हेर्नुहोस् होइन। त्यो साँच्ची नै पीडा चाहिँ एकचोटि महसुस गरेर हेर्नुहोस्, त्यो चाहिँ एकदमै गाह्रो हुन्छ। बिचमा आफै पनि मरिन्छु होला कि जस्तो पनि लाग्यो कहिलेकाहीँ? हजुर, मलाई अझै याद छ होइन, जब चाहिँ म त पाटन अस्पतालमा काम गर्छु होइन, अनि जुन अहिले त कोरोना अस्पताल पनि भएको छ होइन। जब चाहिँ मैले पहिलोपल्ट सुनेको थिएँ होइन, ला हाम्रो अस्पतालमा चाहिँ कोरोना लागेको बिरामी आउँदै हुनुहुन्छ अरे भन्दाखेरि त्यो बेलाको चाहिँ मलाई अझै याद छ होइन। हामी यति धेरै त्रसित थियौँ कि ला अब हामी चाहिँ एकदमै डेन्जरमा छौँ होइन, सबसे धेरै रिस्कमा चाहिँ हामी छौँ, ला मरिने हो कि छोएर हामीलाई पनि लाग्ने होला, म मात्रैको पनि कुरा भएन, मेरो फ्यामिलीलाई लाग्ने होला, मेरो आफन्तहरूलाई लाग्ने होला होइन, त्यो चाहिँ थियो होइन। अनि दिनदिनै लाग्छ कि म चाहिँ अब भरे आउँदा चाहिँ भाइरस पो लिएर आउने हो कि मैले होइन। हरेक दिन अस्पताल आउँदा चाहिँ यो फिल आउँछ कि ला मसँगै भाइरस छ कि, मैले पो अरूलाई सारिरहेको छु कि, मेरो मम्मीहरूलाई मैले सारिरहेको छु कि भनेर चाहिँ त्यो एकदमै धेरै डर लाग्छ। घरमा आउने पाहुनाहरूले आउने जाने नर्मल छ कि छोडिसके? कतिपय डक्टर नर्सहरूलाई रेन्टमा बस्दाखेरि पनि घरबेटीहरूले प्रेसर दिने, अन्तै सर भनिदिने, अनि छरछिमेकीहरूले पनि टचमा कोही आउन नखोज्ने, स्वास्थ्य कर्मीहरूको अहिले होइन सोसल इग्नोरेन्सको कुराहरूले पनि पीडा भइराखेको छ हामीलाई। यसले चाहिँ हाम्रो मनोबल कमजोर भयो भनेर गुनासोहरू गरिराख्नु भएको छ। यो सत्य हो? तपाईँले पनि यस्तो कुराको फेस गर्नुभयो? यो अनुभव छ यहाँसँग? हजुर, पक्कै पनि हामी कोही पनि अछुतो छैनौँ होइन यो कुराबाट। अहिले चाहिँ सबैभन्दा पीडादायी कुरा भनेकै जतिखेर चाहिँ हामीलाई अझ उच्च मनोबल राख्नुपर्ने हुन्छ होइन, अझै चाहिँ हौसला प्रदान गर्नुपर्ने बेला छ, त्यति बेला चाहिँ झन् मानिसहरूले गरेको दुर्व्यवहारहरू होइन। कस्तो दुर्व्यवहार कस्तो प्रकारको दुर्व्यवहार चाहिँ यहाँले सामना गर्नुभयो त, या यहाँको साथीले? हजुर, अब हामी सबैले सुनि पनि राखेका छौँ होइन, कोही पनि अब अस्पतालमा काम गर्ने भन्ने बित्तिकै चाहिँ हामीहरूबाट चाहिँ टाढा जाने होइन, साँच्चै नै हामीसँग नै भाइरस छ जस्तो चाहिँ व्यवहार देखाउनुहुन्छ होइन, सकेसम्म हामीसँग बोल्न नखोज्ने। अनि घरमा पनि अब कति रेन्टमा बस्नुहुन्छ, नबस्दिए हुन्थ्यो, कति धेरै घरबाट निकालिदिइराख्नु भएको छ होइन। अहिले आएर चाहिँ किनभने भाइरस आउन सक्छ होइन, अस्पतालमा काम गर्छ, भाइरस लिएर आएको हुनसक्छ भनेर चाहिँ घरबाटै निकालिदिने, घरबाट बस्ने कोठाहरू पनि पाउने, अनि त्यस्तै गरी आफ्नै घरमा बस्दा समेत होइन कति मानिसहरू आएर चाहिँ बस्न पाउँदैन, कोरोना सङ्क्रमितको घर हो भन्ने त्यस्तोसम्म चाहिँ गरिएको पाइएको छ। र यो चाहिँ एकदमै नराम्रो कुरा हो होइन, किनभने यतिखेर चाहिँ हामीलाई एकदमै धेरै चाहिँ प्रोत्साहन गर्नुपर्ने, हौसला गर्नुपर्ने बेला छ। झन् यस्तो दुर्व्यवहारहरूले चाहिँ हामीलाई एकदमै धेरै डिमोटिभेट गर्छ। राम्रो चाहिँ यो महामारीमा यति दुःखका बीच पनि खुसी चाहिँ के कुराले मिल्छ त? हजुर, अहिले चाहिँ जब हामी अस्पतालमा जान्छौँ अथवा कुनै कोरोना सङ्क्रमित व्यक्तिको चाहिँ उपचार गर्छौँ र उहाँ चाहिँ ठिक भएर घर जानुहुन्छ नि, साँच्चै नै खुसी भनेको चाहिँ हामीलाई त्यति बेला मिल्छ। उहाँहरूले चाहिँ घर जाने बेला के भन्नुहुन्छ त? उहाँहरूले त देख्नुहुन्छ नि यहाँहरूको दैनिक कति सेवा गर्नुभयो, त्यसको सायद कुनै तलबसँग तुलनै हुँदैन होला होइन। कसैको ज्यान जोगाउने, त्यो पनि महामारीमा, त्यो पनि सर्वारोग होइन, यस्तो पिपी लगाएर उहाँहरूको प्रतिक्रिया के हुन्छ जब तपाईँहरू बचाएर नेगेटिभ आइसकेपछि घर पठाउनुहुन्छ नि त्यो बेला? हजुर, जब चाहिँ कोही घर जानुहुन्छ नि उहाँहरूको भनाइले नै हामीलाई चाहिँ एकदमै धेरै प्रोत्साहन गर्ने हो होइन। त्यसले गर्दा चाहिँ हामीलाई गरिएको दुर्व्यवहार होइन, कस्तो व्यवहार गरिरहेको छ समाजले, कस्तो छ भन्ने चाहिँ हामीले बिर्सन्छौँ। जब चाहिँ उहाँ नेगेटिभ आएर त्यो उहाँको खुसी जुन हुन्छ नि, त्यसले चाहिँ हामीलाई साँच्चै नै सबै कुरा बिर्साइदिन्छ।
भनेपछि समाजमा राम्रा पनि छन् नराम्रा पनि छन् हैन हजुर राम्रो नराम्रो दुईटै अनुभव गरिराख्नु हजुर पक्कै पनि राम्रो मान्छेहरू पनि धेरै हुनुहुन्छ हैन जसले चाहिँ बुझ्नु भएको छ हैन यो बेलामा चाहिँ साँच्चै नै अहिले जसको धेरै आवश्यकता छ त्यो भनेको चाहिँ स्वास्थ्य कर्मीहरू डाक्टर नर्स हैन जति पनि संलग्न व्यक्तिहरू हुनुहुन्छ उहाँहरू चाहिँ हुनुहुन्छ कति व्यक्तिहरू हुनुहुन्छ जसले आएर हामीलाई एकदमै राम्रो गर्नुभयो त्यस्तो पनि भन्नुहुन्छ हैन तर केही प्रतिशत मानिसहरू चाहिँ अझै नबुझ्ने मान्छेहरू पनि हुनुहुँदो रहेछ भन्ने पनि लाग्छ हामीलाई अहिले यहाँले भन्नुभयो नि हरेक दिन मसँग भाइरस आछ कि भन्ने मलाई पनि लाग्छ मेरो आफन्तले पनि कोरोना भाइरस भएको घर हो भनेर भन्छन् जुन भन्नुभयो यो आफैमा एउटा गम्भीर प्रश्न पनि हो घरमा आएर सबैलाई पहिला जस्तै नर्मल अवस्थामा भेटौँ या कसैलाई बोलिहालौँ छोइहालौँ हक गरिहालौँ भन्ने कुरा पहिला जस्तै लाग्छ कि आफै डर लाग्छ आफै छुट्टै बस्न मन लाग्छ त्यो त छैन पहिला जस्तो अरूलाई भेट्ने हैन त्यस्तो अरूसँग गइहालौँ भन्ने त हुँदैन हैन यति डर लाग्छ कि हामीलाई साँच्चै नै हैन मैले भाइरस लिएर आएको छु सार्ने हो कि कसैलाई हुन त हामी आएर घरमा आउँछौँ हैन कहिले पनि सुरुमै आएर चाहिँ नुहाएर अथवा त्यो लुगाहरू चाहिँ बाहिर राखेर जान्छौँ हैन तर यति भन्दैमा हामीले भाइरस छोड्यौँ भन्न पनि मिल्दैन हैन हामीसँग हुन सक्छ संक्रमण मुक्त नै हो भनेर विश्वास गर्न सकिँदैन त्यतिले मात्र मसँग हुन सक्छ हैन अब मसँगै बस्दा मेरो परिवारसँग सँगै खाँदाखेरि चाहिँ एकदमै धेरै डर हुन्छ कि गइरहेको छ कि सायद ममा त इम्युनिटी धेरै होला हैन तर मसँगै बस्ने चाहिँ बुढाबुढी हुनुहुन्छ मेरो घरमा चाहिँ बच्चाहरू छ हैन त्यसले गर्दा चाहिँ एकदमै धेरै डर हुन्छ कोही मानिसहरू पनि नआइदिए हुन्थ्यो बच्चाहरू पनि अलि टाढै बसिदिए हुन्थ्यो भन्ने यस्तो फिल चाहिँ आउँछ अब अस्पतालमा प्राइभेट अस्पतालमा पनि काम गर्नुभयो हैन यहाँले हजुर सेवा सुविधाको कुरा अलिकति जोड्न खोजे कस्तो हुन्छ त नर्सलाई अब धेरैले भन्छन् अहिले नेपालमा सुविधा नपाएर विदेशका लागि बिए गर्ने एउटा लाइसेन्स हो भनेर नर्समाथि एउटा आरोप पनि छ नि मान्नुहुन्छ सुन्नु भएको छ हैन हजुर नर्स पढ्छन् ताकि विदेशमा पिआर भएको केटाले बिए गरोस् भनेर हो भन्छन् त्यही हो कि वास्तवमै सेवा सुविधा कम भएको हो कि नाइट ड्युटी गर्नु पर्यो डे ड्युटी गर्नु पर्यो मर्निङ ड्युटी गर्नु पर्यो इभिनिङ ड्युटी गर्नु पर्यो कुनै ठेगान छैन यो त सत्य कुरा हो हजुर वास्तवमै यहाँको भगाइ चाहिँ कस्तो रह्यो त निजी अस्पतालमा काम गर्दा हजुर साँच्चै नै अब त्यो बिहे गर्नकै लागि नर्स पढेको यो कुरा चाहिँ सायद साँचो नहुन पनि सक्छ हैन हजुर सुनेको छु कति साँचो पनि हुन सक्छ साँचो नहुन पनि सक्छ हैन तर साँच्चै नै जति हामीले सुनेका छौँ हैन त्यो केही साँचो पनि हो किनभने चाहिँ हामीलाई धेरै सेवा सुविधाहरू छैन किनभने हामीले चाहिँ तलब स्केल पनि नर्सको चाहिँ अहिले जति हामी काम गर्छौँ हैन त्यो अनुरूप चाहिँ एकदमै थोरै छ हैन अझ प्राइभेट अस्पतालहरूमा एकदमै धेरै हामीलाई एकदमै धेरै ड्युटी गर्नुपर्ने हुन्छ ड्युटी आवर लामो हुन्छ त्यो अनुसार चाहिँ सेवा सुविधाहरू पनि कम तलब स्केल पनि एकदमै धेरै कम छ अनि यति हुँदाहुँदै पनि अझ हामीलाई चाहिँ असुरक्षित चाहिँ कतिखेर महसुस हुन्छ भने चाहिँ मलाई कहिले निकाल्दिने हो कि हैन जब टर्मिनेट गरिदिने हो कि त्यति बेला चाहिँ अझै धेरै त्यस्तो भनेपछि कम स्यालेरीमा धेरै पेलिएर काम गर्दाखेरि पनि जब सेक्युर छैन अझ निकाल्ने हो कि म घर जानु पर्ने हो कि भन्ने डर पनि छ हजुर निजी अस्पतालहरूको चाहिँ मेन समस्या भनेकै यही हो किनभने चाहिँ हामीलाई जतिखेर पनि चाहिँ निकाल्दिन सक्नुहुनेछ हैन त्यो चाहिँ हाम्रो जब सेक्युरिटी चाहिँ छैन नर्स किन पढे होला भन्ने लाग्छ त कहिलेकाहीँ किन नर्स बने होला भन्ने लाग्छ कि प्राउड फिल हुन्छ कहिलेकाहीँ लाग्थ्यो पनि हैन जब म पनि गर्थेँ निजी अस्पतालमा अथवा कति धेरै देखेँ हैन कति धेरै समस्याहरू सुने लाग्थ्यो पनि किन पढे होला भन्ने लाग्थ्यो हैन तर अहिले चाहिँ ठिकै छ अब नबुझ्ने मान्छेहरू पनि हुनुहुन्छ हैन तर कति धेरै मानिसहरू चाहिँ बुझ्ने मानिसहरू पनि हुनुहुन्छ म अब एउटा अपरेसन थिएटरमा गर्छु हैन जब चाहिँ उहाँहरू बाहिर जानुहुन्छ उहाँहरूको त्यो खुसी देख्दाखेरि चाहिँ हैन ठिक छ कति धेरै बुझ्ने मानिसहरू पनि हुनुहुन्छ मैले गर्दा कसैलाई राम्रो भयो भन्ने त्यो फिल आउँछ चित्त बुझाइन्छ हजुर कोरोनाकै समयमा आम मानिसलाई चाहिँ यहाँले भन्दाखेरि हामीहरूको जुन लापरवाही देखिएको छ नि सरकारले लकडाउन गर्यो व्यक्तिको लागि हो कि के को लागि हो कि भनेर हामी बहस गरिराखेका छौँ तपाईँ एउटा नर्सको नजरबाट सडकभरि भराउँदा अस्तितिर मानिसहरू न्युरोडतिर पनि सपिङ गर्न जान थालिसकेका थिए र अहिले हामीले निषेधाज्ञा सुरु गरेका छौँ काठमाडौँमै हैन त्यो भित्रै छौँ हाम्रो सरकारले त्यो गरेको छ तपाईलाई चाहिँ त्यो देख्दाखेरि कुन ठिक लाग्छ त कस्तो पक्कै पनि मेरो त बाध्यता हो हैन म हरेक दिन अस्पताल जान्छु हैन
जब त्यतिखेर देख्छु कि कति धेरै मानिसहरू चाहिँ रोडमा निस्किनु भएको देख्छु होइन, कति चाहिँ मास्क नलाइकन हिँडेको पनि मैले आज मात्रै म ड्युटीबाट फर्किँदा पनि मैले देखेको थिएँ होइन। मेरो एउटा बाध्यता हो, तर उहाँहरू त घरमा बस्न सक्नुहुन्छ नि। अहिलेसम्म उपचार पत्ता लागेको छैन, भ्याक्सिनेसन पत्ता लागेको छैन। अहिले हामीले गर्न सक्ने भनेको चाहिँ सामाजिक दूरी कायम गर्ने हो होइन, सबैभन्दा राम्रो भनेको नै त्यो नै नगरेको देख्दा चाहिँ एकदमै नराम्रो पनि लाग्छ। किनकि तपाईँहरूले त्यति गर्नुभयो भने पनि अस्पतालमा आउने बिरामीहरूको सङ्ख्यामा चाहिँ केही कमी हुन्थ्यो कि कोरोना सङ्क्रमित हुने मानिसहरूको सङ्ख्यामा चाहिँ केही कमी आउँथ्यो कि होइन, त्यसमा चाहिँ हामी पनि जिम्मेवार छौँ। डक्टर नर्सहरू पनि अब अस्पतालहरू सिल गरिएको छ होइन, पोजिटिभ देखिने बित्तिकै त पुरै टिम नै आइसोलेसनमा बस्नुपर्ने हुन्छ, आइसोलेट गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा यदि ठुलो सङ्ख्यामा स्वास्थ्य कर्मीहरू आइसोलेसनमा बस्नु पर्यो, सेपरेट बस्नु पर्यो, सेल्फ लकडाउन गर्नु पर्यो अस्पतालहरूले भने कोरोनाको त छँदैछ, त्यो बाहेक पनि त नियमित बिरामीहरू थिए नि होइन, उनीहरूलाई कस्तो असर पर्ला त तपाईँले के बुझ्नु भएको छ? अहिलेको मुख्य चुनौती भनेकै यही हो होइन, किनभने जब पछिल्लो समय चाहिँ हामीले सुनेका छौँ स्वास्थ्य कर्मीहरूमा नै एकदमै धेरै कोरोना देखिराखेको छ होइन। अब हामीलाई नै कोरोना देखियो भने उपचार कसले गर्ने त, त्यो चाहिँ एकदमै धेरै चुनौती पनि बनेको छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ फर्स्टमा भनेको त मानिसहरूले लुकाउनु पनि भएन। यदि तपाईँमा चाहिँ कहिले लक्षण थियो अथवा तपाईँ चाहिँ कोही कोरोना सङ्क्रमित व्यक्तिको सम्पर्कमा आउनुभएको थियो भने चाहिँ त्यो चाहिँ एकदमै नढाँटी भन्नुपर्ने हुन्छ होइन, किनकि तपाईँको कारणले गर्दा चाहिँ हामीलाई लाग्न सक्छ। अब हामीलाई नै लाग्यो भने उपचार कसले गर्ने त? अझै पनि कतिले चाहिँ लुकाउने त्यो देखेका छौँ होइन, हामीले पनि फर्स्टमा भन्दा चाहिँ नभनेर पछि चाहिँ थाहा पाएको, पोजिटिभ आएको होइन, त्यस्तो चाहिँ कति धेरै पाइएको छ। त्यस्तो चाहिँ नगरिदिनु होला। यसले गर्दाखेरि तपाईँहरू जोखिममा त पर्नु नै भयो, तपाईँले उपचार गर्ने अरू पेसेन्टहरूलाई पनि कोरोना सर्ने डर हुन्छ भन्ने कुरा बुझ्न जरुरी छ। तपाईँ एकजनाले गर्दा चाहिँ कति धेरै मानिसहरूलाई चाहिँ असर परिरहेको हुन्छ होइन। स्वास्थ्य कर्मीहरू नै अब लाग्न थाल्यो, उहाँहरू नै आइसोलेसनमा बस्नु पर्यो भने चाहिँ अन्य बिरामीहरूमा पनि एकदमै धेरै असर पर्छ। क्यान्सरको बिरामी होला, कोही डायलासिस गराउनु पर्ने बिरामी होला, नियमित नजचाइकन नबस्न सक्ने हुन्छ नि, उहाँहरूलाई त गाह्रो छ। हजुर, हरेक प्रकारको बिरामीहरू चाहिँ अस्पताल आउनुपर्ने हुन्छ होइन। कति मुटु रोगीहरू, कति प्रेसरको बिरामीहरू जो चाहिँ सधैँ औषधि खानुपर्ने हुन्छ, उहाँहरूमा समेत चाहिँ असर पर्ने भयो। त्यही कारणले गर्दाखेरि चाहिँ सकेसम्म आफू पनि सुरक्षित हुनुहोस् होइन, र आउँदा पनि भन्नुहोस् केही लक्षणहरू छ या तपाईँलाई शङ्का लागेको छ, तपाईँले कोही व्यक्तिलाई भेट्नु भएको छ भने चाहिँ त्यो चाहिँ एकदमै नढाँटी भनिदिनु होला। जस्तो अस्पतालमा आउँदाखेरि अब पाटन अस्पताल त्यसै पनि कोरोना विशेष अस्पताल सरकारले घोषणा गरेको अस्पताल हो होइन, तपाईँ कार्यरत अस्पताल, त्यसमा बिरामी नर्मल पेसेन्टहरू आउनुहुन्छ? हजुर, आउनुहुन्छ। उहाँहरूको मानसिकता कस्तो हुन्छ? या कोरोना लागेकै दुवै प्रश्न एकैचोटि सोधेँ है। कोरोना लागेको व्यक्तिको मानसिक अवस्था, उसले सोच्ने, उसको डर त्रास, उसमा देखिने मनोबल या सकारात्मक सोच्नेलाई छिटो असर गर्छ कि राम्रो हुनलाई, र नर्मल पेसेन्टहरू जो आउनुहुन्छ उहाँहरूमा पनि कस्तो डर छ त? अहिले अस्पताल आउनेहरूको मनमा के पाउनुहुन्छ तपाईँले? हजुर, जति पनि अहिले चाहिँ अस्पतालमा त सबै प्रकारको बिरामीहरू आउनुहुन्छ होइन, उहाँहरूलाई पनि एक प्रकारको डर हुन्छ कि मैले अस्पतालमा आएर मलाई सर्ने हो कि होइन। अहिले सकेसम्म जो आउनै पर्छ त्यस्तो बिरामीहरू मात्रै आउनु भएको छैन, धेरै कम भएको छ बिरामीहरू आउने सङ्ख्यामा त, किनभने अहिले अस्पताल गएर कोरोना सर्ला कि भन्ने सबैलाई डर छ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको अझ रोगमा पनि अझ धेरै असर पुर्याइरहेको छ, किनभने तनावका कारण रोगसँग लड्न क्षमतामा पनि अझ असर पुगेको छ, पक्कै पनि पारिरहेको छ त्यो चाहिँ। किनभने चाहिँ हरेक प्रकारको रोगहरू ठिक हुनलाई चाहिँ मानिसहरूले चाहिँ आफ्नो चाहिँ मनोबल चाहिँ उच्च राख्नुपर्ने हुन्छ होइन। त्यो एक प्रकारको डर, त्यो त्रासले गर्दाखेरि चाहिँ त्यो असर पारिरहेको छ। अहिले अब सुत्केरी हुन त अस्पताल त आउनै पर्यो, त्यो त 1 महिना 2 महिना पछि जान्छु भनेर पनि भएन, रेगुलर चेकअपको लागि आउनु पर्यो। यस्तो पेसेन्टहरू चाहिँ कस्तो त्रासमा हुनुहुन्छ त? उहाँहरूले चाहिँ अब तपाईँ एज अ नर्स उहाँहरूलाई चाहिँ आफ्नो केयर घरमै बस्न सक्ने केयरहरू घरमै गर्न सक्ने हेरचाहहरू के हुन सक्छन्? कस्तो कन्डिसनमा चाहिँ अस्पताल आउने भन्नुहुन्छ त? हजुर, सकेसम्म चाहिँ होइन, यदि चाहिँ अब तपाईँ कुनै पनि बिरामी हुनुहुन्छ या घर बसेरै ठिक पार्न सकिन्छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ अहिले चाहिँ अस्पताल नआउनु राम्रो होइन, पक्कै पनि। तर कति अब जस्तो तपाईँले भन्नुभयो जस्तो सुत्केरी गराउने महिलाहरू होइन, उहाँहरू आउनु नै पर्ने हुन्छ, अपरेसन गर्नुपर्ने बिरामीहरू आउनु नै पर्ने हुन्छ होइन। तर आउँदा पनि के गर्नु पर्यो भने चाहिँ उहाँले अस्पतालमा आउँदा मास्कहरू लगाउनु पर्यो होइन, एकदमै धेरै चाहिँ सजग हुनु पर्यो आफू पनि होइन। र अस्पतालमा आउँदा पनि धेरै मानिसहरू नआउने, पहिलाको जस्तो चाहिँ होइन, एकदमै थोरै मानिसहरू होइन,
जो अब एकजना बिरामी लिएर एकजना मात्रै आइदिनु भयो भने त्यो चाहिँ सबैलाई सजिलो हुन्छ र आफूले गर्न सक्नेसम्मको चाहिँ घरमै गर्नुभयो भने चाहिँ अझै राम्रो हुन्छ। किनभने अहिले त कति धेरै अनलाइन काउन्सेलिङहरू गरिन्छ, त्यहीँबाट ट्रिटमेन्टहरू गरिने भनेर व्यवस्था गरिएको छ होइन, र सक्दासम्म चाहिँ त्यो पनि एकदमै राम्रो हो। अर्को कुरा जस्तो अस्पताल प्रशासनको चाहिँ यहाँहरूप्रति लगाव चासो मनोबल बढाउनका लागि विश्वले के कुरा भनिराखेको छ भने कोरोनाको उपचार गर्ने र कोरोना लागेका व्यक्तिहरूको दुवैको मनोबल राम्रो हुनुपर्छ, दुवै पक्ष उत्साहित हुनुपर्छ भनेर। त्यसकारण कतिले म्युजिक सुन्ने गरिराखेका छन् होइन, कतिले नाच्छन्, डाक्टर नर्सहरू पनि अरूलाई पनि नचाइराखेका छन्। यो चाहिँ त्यो उत्साहित गराउनलाई हो या हाम्रो चाहिँ एक्चुअलमा हाम्रा अस्पतालहरूमा हुन्छ के त यो? अब बाहिरी दुनियाँ भित्र पनि यस्तै छ। यो चाहिँ जति पनि भन्नुभयो नि अहिले साँच्चै नै हामीलाई चाहिँ होइन हाम्रो चाहिँ मनोबल उच्च पार्नुपर्ने आवश्यकता छ होइन। यसमा चाहिँ अस्पतालको पनि एकदमै प्रमुख भूमिका हुन्छ। कति अस्पतालहरूमा चाहिँ यस्तो गरिएको पनि छ होइन, जस्तो म पाटन अस्पतालमा काम गर्छु, हामीलाई स्ट्रेस म्यानेजमेन्ट कसरी गर्ने त्यसको क्लासहरू दिइन्छ होइन, तनाव व्यवस्थापन, हजुर तनाव व्यवस्थापन कसरी गर्ने भनेर त्यससँग रिलेटेड क्लासहरू लिइन्छ। त्यस्तै गरेर पिपिईहरू पनि होइन कसरी लगाउने त्योहरू लिइन्छ। हाम्रो अब पिसिआर पनि हाम्रो ऱ्यान्डमली चाहिँ टेस्ट गरिएको हुन्छ होइन, तर कति टेस्ट हुन्छ यति नै दिन भन्ने छैन होइन। तर हामीलाई चाहिँ हरेक वार्डकोहरूलाई चाहिँ पालो चाहिँ गरिन्छ। यदि हामीलाई लक्षण छ अथवा केही शङ्का लाग्यो भने चाहिँ त्यही अथवा कुनै कोरोना पोजिटिभ बिरामीहरूसँग हामी सम्पर्कमा आयौँ भने चाहिँ त्यतिखेरै गरिदिनुहुन्छ होइन भने चाहिँ हाम्रो प्रशासनलाई आफैमा यो खर्चिलो पनि हुँदै गएको छ। हजुर, कोरोना पेसेन्टको उपचार गर अनि त्यो टिमको पनि पिसिआर पटक पटक चेक गरिराख होइन, कतिलाई आइसोलेसनमा राख्नुपर्ने पनि त होला नि होइन, शङ्का लाग्यो लक्षण देखियो भने त राख्नै होला रिपोर्टमा आउँदैसम्म। खर्चिलो चाहिँ हुँदै आएको छ किनभने अहिले यति धेरै कोरोना सङ्क्रमितको सङ्ख्या बढिराखेको छ होइन। त्यो बढ्नु भनेको हामी पनि त्यसमा चाहिँ हामीलाई पनि हुन सक्ने भयो होइन। त्यही भएर चाहिँ अस्पतालले चाहिँ हामीलाई पनि गर्नुपर्छ अथवा केही हामीमा लक्षण देख्यो भने आइसोलेसनमा राख्नु पर्यो, त्यसको लागि चाहिँ व्यवस्था गर्नुपर्ने पर्यो होइन। त्यो भएर चाहिँ खर्चिलो पनि भइरहेको छ। तपाईँको साथी सर्कलमा कसैलाई पोजिटिभ देखियो कोरोना? हजुर। अनि कस्तो लाग्यो त साथीलाई कोरोना लागेको थाहा पाउँदा तपाईँलाई कस्तो लाग्यो, साथीलाई कस्तो लाग्यो, सेयरिङ भयो होला नि? हजुर। अनुभव कस्तो छ? हजुर, अस्ति भर्खर चाहिँ मेरो साथीलाई चाहिँ होइन फोन गरेको थियो कि मेरो पोजिटिभ आयो भनेर। त्यो केही लक्षण त केही पनि देखिएको थिएन होइन, तर पनि एकदमै धेरै अब त्यो आफूलाई पोजिटिभ लाग्यो जब आफूलाई पर्छ त्यति नै बेला त महसुस गर्न सकिन्छ होइन। अहिलेसम्म त आफूले अरूलाई हेरिराखेको होइन, अरू कोरोना सङ्क्रमितको उपचार गरिराखेको, तर आफैलाई गर्दा चाहिँ अझ धेरै एकदमै त्रास हुने रहेछ। जब एक्लै बस्नुपर्छ होइन, हामी बाथरुम पनि एउटै युज गर्न सक्दैनौँ घरमा बस्दा पनि होइन। त्यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ एकदमै मानसिक तनाव पनि हुने, त्यसले गर्दा चाहिँ अझै गाह्रो हुने रहेछ। भर्खरै हामीले नेपालीहरूको हिन्दू धर्मावलम्बीहरूको एउटा महान चाड तीज भन्छन् होइन, नाचगान गर्ने, दर खाने, रमाइलो गर्ने, यो विशेष गरी महिलाहरूको पर्व भयो, महिलाकै खुसीका लागि मनाइने पर्व। नर्सहरूलाई यसले छोयो कि छोएन? नर्सहरूलाई त यसले छुनै सकेन झन् होइन। पहिला त हामी मनाउन सक्थेनौँ होइन। तपाईँको तीज कसरी बिताउनु भयो त्यो भनिदिनुहोस् न। मेरो त अस्पतालमै बित्यो तीज। म चाहिँ सदा चाहिँ नै होइन, म अपरेसन थिएटरमा काम गर्छु, त्यहीँ जाने, हामीलाई त्यस्तो तीजले छुँदै छोएन भने पनि हुन्छ। अरू दिदीबहिनीलाई देख्दा रहर लाग्यो? रहर लाग्छ, सबैले नाचेको देख्दा होइन। आफू पनि गर्न पाए हुन्थ्यो, मेरो पनि छुट्टी भए हुन्थ्यो त्यस्तो लाग्छ, तर त्यो सधैँ पोसिबल पनि हुँदैन। थाहा पनि छ नर्सको होइन लाइफ कस्तो हुन्छ। हजुर। सरकारले घोषणा गरेको प्याकेज थाहा छ यहाँलाई? हजुर, मैले सुनेको छु होइन, मैले कति पढेको पनि छु। अहिले निर्देशिका आएको छ अरे, भत्ताहरू, सेवा सुविधाका कुराहरू ल्याइएको छ भनेर सुनेको छु। सुन्नु मात्रै भएको छ? हजुर। पाउनु भएको छैन? हजुर, यो कार्यान्वयन चाहिँ हुन सकेको छैन। कहीँ कसैले पाएको छैन? मैले त्यस्तो सुनेको छैन कि, मलाई कोही पनि साथीले भनेको छैन कि मैले पाएँ, भत्ता पाएँ होइन, यस्तो सुविधाहरू पाएँ भनेर चाहिँ अहिलेसम्म त्यस्तो हामीलाई कोभिड भत्ता भनेर त्यस्तो चाहिँ पाइएको छैन। सरकारले लकडाउन भन्छ, कहिले निषेधाज्ञा भन्छ, कुनै ठाउँमा कर्फ्यू भन्छ, कुनै ठाउँमा स्वास्थ्यकर्मी यतिमा जस्तो टिचिङमै 70 जनामा एकै दिन पोजिटिभ देखियो होइन, कति अस्पतालहरू सिल गरिएको छ। त्यो देख्दाखेरि चाहिँ कस्तो लाग्छ त मनमा?
त्यो एकदमै धेरै छ हैन। कति अस्पतालहरू सिल्ड भएको छ हैन। अझ पहिला त कस्तो हुन्थ्यो भने चाहिँ एउटा अस्पतालमा चाहिँ एकजना बिरामी देखिने बित्तिकै सिल गरिन्थ्यो र त्यो रिफर गर्ने भनेको चाहिँ जुन सरकारले तोकिदिएको छ हैन कोरोना विशेष अस्पतालहरु भनेर त्यसमा चाहिँ पाटन पनि पर्छ हैन। अन्त सिल्ड हुनु भनेको मेरो अस्पतालमा चाहिँ धेरै हुनु हैन। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ अझ धेरै जोखिममा हुन्छौँ। अहिले त बाहिरको अस्पताल सिल भयो कि कोरोना विशेष अस्पतालका मान्छेहरूलाई मानसिक रूपमा अझ तनाव हुन्छ। हजुर, हामीलाई चाहिँ अझै डर लाग्थ्यो। अहिले चाहिँ अब कुनै अस्पताल सिल भयो रे भन्ने बित्तिकै चाहिँ हामीलाई डर हुन्थ्यो कि अब हाम्रोमा चाहिँ अझ धेरै कोरोनाको बिरामीहरू चाहिँ हामीले हेर्नुपर्छ भन्ने चाहिँ हामीलाई अझै धेरै डर हुन्थ्यो। सबभन्दा बढी डर कुन बेला लाग्छ त त्यसो भए? सबैभन्दा धेरै डर त अहिले हरेक दिन अस्पताल जानु अगाडि र गइसकेपछि हामीलाई हरेक दिन हामीलाई डर लागिरहेको हुन्छ हैन। अझ त्यो जब हामी साँच्चै नै पोजिटिभ बिरामीसँग जान्छौँ हैन, हाम्रो सानो हेलचेक्राइले केही हुने हो कि सानो भुलले पनि केही हुने हो कि भन्ने हामीलाई चाहिँ मनमा कहिले काहीँ पोजिटिभ पेसेन्टको कोरोना पोजिटिभ पेसेन्टको उपचार गरिराख्दाखेरि मैले पनि त बस्नु पर्यो नि, धेरै कन्ट्याक्टमा किन गइराखौँ, कसले मलाई निगरानी गर्छ भन्ने आए पनि किन भन्नु होला हैन। त्यस्तो विचार मात्रै पनि आउँछ कि आउँदैन? हजुर, घरमा बस्न पाए हुन्थ्यो जस्तो हैन। अस्पतालमै पनि टचमा त रेगुलर भइराख्नु पर्यो, पल्टाइदिनु पर्यो, अक्सिजन दिइराख्नु पर्यो, चेक गर्नु पर्यो हैन। त्यो काम त गरिराख्नु भएको छ हैन। किन धेरै काम गर्ने, किन धेरै पटक टचमा जाँदाखेरि त कन्ट्याक्टमा जाँदाखेरि त मलाई सर्छ, अलिकति कमै गरौँ भन्ने लाग्छ कहिलेकाहीँ। त्यो चाहिँ कन्ट्याक्ट कम गरौँ भनेर हुने कुरा पनि हैन, त्यो गर्नु नै पर्छ। किनकि मिनिमाइज त गर्न खोज्छौँ हैन, हामीले सकेसम्म चाहिँ अब मिनिमाइज गर्नु नै पर्छ र गर्न खोज्छौँ यदि पोसिबल भएसम्म। तर त्यो सम्भव पनि छैन कति कुरामा, किनकि हामीले गएर अक्सिजन जोड दिनुपर्छ हैन, उहाँहरूलाई खानाहरू दिनुपर्छ। रुटिन फलो गर्दाखेरि सम्भावना भएन। हजुर, पाटन अस्पतालमा पनि कोरोना संक्रमितको मृत्यु भइराखेको छ हैन। हजुर, कस्तो हुन्छ त? पहिला त अब आफन्तहरू आउँथे, रुगावासी गर्थे, जान्थे, सान्त्वना दिने काम हुन्थ्यो। कोरोना पेसेन्टको मृत्यु भयो भने त्यो अनुभव चाहिँ कस्तो छ? हजुर, त्यो चाहिँ अब हामीले सुनिरहेका छौँ हैन, कति चाहिँ मृत्यु भइराखेको छ पाटन अस्पतालमा पनि त्यो कोरोना लागेर हैन। अब सबैभन्दा नराम्रो कुरा चाहिँ के हो भने चाहिँ कोरोना लागेर चाहिँ कसैको मृत्यु भएको छ तर उहाँको आफन्त नै जान पाउनुहुन्न हैन। त्यो पीडा चाहिँ अझै धेरै हामी महसुस गर्न सक्छौँ क्या, जब तपाईँले गएर छुन सक्नुहुन्न, टाढैबाट हेर्नुपर्छ हैन। त्यो चाहिँ अझै धेरै पीडा हुन्छ। त्यसले गर्दा एक त परिवारलाई देखेर बढी पीडा हुन्छ, अझै पीडा हुन्छ। एक त आफ्नो व्यक्ति गुमाउनु परेको छ हैन, त्यही माथि पनि हामीले चाहिँ नर्मल गर्ने कुराहरू चाहिँ गर्न सक्दैनौँ, छुन सक्दैनौँ, टाढै बसेर हेर्नुपर्ने हुन्छ। त्यो देख्दा चाहिँ एकदमै धेरै नराम्रो लाग्छ। विश्वमा भ्याक्सिनहरूको परीक्षणहरू भइराखेको छ। न्यू इयर अङ्ग्रेजी नयाँ वर्षसम्म भ्याक्सिनहरूको सफल परीक्षण हुन्छ कि पनि भनिराखेका छन्। आशावादी हुनुहुन्छ? ती कुराहरूले खुसी लाग्छ? त्यो चाहिँ हामीले जब सुन्छौँ नि भ्याक्सिन बन्दैछ अरे हैन, बाहिर कति ठाउँमा चाहिँ रिसर्चहरू गरिराखेको छ हैन, त्यो गर्दा चाहिँ एकदमै धेरै चाहिँ आशा चाहिँ पलाउँछ हैन। अब भ्याक्सिन आयो भने त सुरक्षित हुन्थ्यौँ होला, हामी पनि, हामीलाई काम गर्न सजिलो हुन्थ्यो होला, हामीले त्यो पिपी लगाउनु नपर्दा अझै सजिलो हुन्थ्यो होला भन्ने चाहिँ लाग्छ। सायद आउँछ पनि होला हैन, कति परीक्षणहरू भइरहेको छ। अब हुन त अस्ति पनि भन्नुभयो कि हाम्रो जागेश्वर सरले चाहिँ 2 वर्ष लाग्छ अझै भन्नुभयो हैन। अब सायद समय लाग्न पनि सक्छ, के हुन्छ भनेर निश्चित छैन। अन्त्यमा पनि छौँ। अब अन्त्यमा आम सर्वसाधारणलाई एउटा नर्सको हिसाबले अस्पतालमा देख्नु भएको छ कोरोना पेसेन्टहरूलाई हैन। हजुर, यो बेला चाहिँ हामीले सबभन्दा प्राथमिकता दिनुपर्ने कुरा के हो? हाम्रो दैनिकी कस्तो हुनुपर्छ? हामीले कस्तोसम्म हामीले कष्ट सहन पर्ने हुनसक्छ? त्यस कारणले सामान्य रूपमा हामी सचेत भयौँ भने कोरोना लाग्दैन भनिराखेका छौँ। त्यस कारणले चाहिँ यहाँको सुझाव, यहाँले सबै कुरा देख्नु भएको छ, नजिकबाट देख्नु भएको छ हैन, सुझाव चाहिँ के छ त? हजुर, हामी सबैलाई थाहा छ हैन, अहिले चाहिँ यो कोरोनाको चाहिँ भ्याक्सिन पनि आएको छैन, उपचार पनि अहिलेसम्म पत्ता लागेको छैन हैन। यस अवस्थामा चाहिँ हामीले गर्न सक्ने भनेको चाहिँ सामाजिक दूरी कायम गर्ने हो हैन। सरकारले पनि अहिले चाहिँ यो लकडाउन गरेको अवस्था छ, यसलाई चाहिँ कृपया पालना गरिदिनुहोस् हैन। किनकि हामी त तपाईँहरूको लागि भनेर अस्पताल जानु नै पर्छ, त्यो हाम्रो बाध्यता हो। तर तपाईँ यदि घरमा बस्न सक्नुहुन्छ, त्यो भनेको तपाईँले आफ्नो ठाउँबाट गर्ने सहयोग हो हैन। घरमा बस्नुहोस्, तातो पानीहरू खानुहोस्, इम्युनिटी रोग प्रतिरोध
प्रतिरोधात्मक क्षमता बढाउने खानेकुराहरू भिटामिन सीहरू चाहिँ खानुहोस् होइन। र जुन प्रकारको चाहिँ अहिले स्वास्थ्य कर्मीहरू हामी सबैलाई चाहिँ एउटा चाहिँ हौसलाको चाहिँ आवश्यकता छ होइन। यस्तो अवस्थामा चाहिँ कृपया बुझिदिनु होला, जुन दुर्व्यवहारहरू सुन्निएको छ त्यस्तो चाहिँ नगरिदिनुहोस्, किनकि तपाईँहरूकै उपचार गरेर चाहिँ हामीलाई लाग्ने हो होइन। कसैले पनि भाइरस चाहिँ आफै हामीले उत्पन्न गराउने पनि होइन। त्यसले गर्दाखेरि चाहिँ हामीलाई अझ धेरै डिमोटिभेट हुन्छ। त्यही भएर चाहिँ अझ हौसला प्रदान गर्नुहोस्, हामी सबै मिलेर चाहिँ यसको सामना गरौँ होइन भन्न चाहिँ चाहन्छु। धेरै धेरै धन्यवाद समयको लागि। थ्याङ्क यू म्याम। धन्यवाद। हामी देखापट्टि विशेषमा थियौँ, पाटन अस्पताल जो कोरोना विशेष अस्पताल हो त्यहाँ कार्यरत स्टाफ नर्स अञ्जना तिमल सिन्हासँग कुराकानी गरिरहेका थियौँ। खास गरी नेपालमा कोरोना पोजिटिभ भएको पेसेन्टको पहिलो अपरेसन पनि पाटन अस्पतालमै भएको हो र त्यो अपरेसन गर्ने टिममा उहाँ नै हुनुहुन्थ्यो, नर्सको काम गरिराख्नु भएको थियो। र अहिले विश्वभरका स्वास्थ्य कर्मीहरू एउटा युद्धमा लडिरहे जस्तो भाइरससँग लडिरहेका छन् र हामी लापरवाही गरिराखेका छौँ। हाम्रो लापरवाहीले स्वास्थ्यकर्मीलाई पनि सङ्कटमा पारिराखेका छौँ। बाध्यतावश काम गर्दा गर्दै सर्ने एउटा कुरा छ, तर तपाईँ हाम्रो सानो लापरवाहीले धेरै ठुलो नोक्सान गरिराखेको छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। जुन अहिले भर्खरै हामीले नर्ससँग कुरा गर्दा पनि यो कुरा बनिराख्नु भएको छ। र एउटा नर्सको दैनिकी 12 घन्टासम्म पिपिई लगाएर जुन पुरै शरीर छोप्नुपर्छ खुट्टादेखि टाउकोसम्म, त्यो भित्र 12 घन्टा कसरी बिताउँछन् त नर्सहरूले, हामीले सामान्य रूपमा बुझेका हुन्छौँ। थोरै पैसा दिएपछि उपचार भयो भन्छौँ कि त्यो योगदानको तुलना कुनै पैसासँग छ? उहाँहरूको जीवनमा यी दिनहरू चाहिँ कसरी बितिराखेका छन्, उहाँहरूको दैनिकी कति कष्टकर छ हाम्रो लागि भन्ने विषयमा हामी उहाँसँग कुराकानी गरिरहेका थियौँ। देखापट्टि विशेषबाट आज हामी सबै बिदा चाहन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।